प्रिय दर्शकवृन्द, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको अनलाइन टेलिभिजन सक नेपाल। हरेक हप्ताको शनिबार बिहान 8:15 बजे स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खलामा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईहरूको माया, ममता, सद्भाव र स्नेहले हाम्रा कार्यक्रमहरूलाई परिष्कृत र परिमार्जित गराउनका लागि मार्ग निर्देशन मिलेको छ, प्रेरणा मिलेको छ। त्यसैले गर्दाखेरि विगतका कमी कमजोरीहरूलाई सच्याउँदै हामी अगाडि बढ्न प्रयत्न गरिरहेका छौँ र निरन्तर यहाँहरूको यस्तै साथ, सहयोग, सुझाव र सल्लाह रहनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। र आजको बसाइमा पनि विभिन्न स्रष्टाका सरजाम रूपी सिर्जनाहरू लिएर उपस्थित भएका छौँ। हामीले विभिन्न सन्दर्भहरूमा हाम्रो सञ्जालमा जोडिएका विभिन्न स्रष्टाहरूका सिर्जनाहरूलाई प्रस्तुत गर्ने क्रममा अघिल्लो हप्ता हामीले स्वतन्त्र संरचनाका गजलहरूलाई स्थान दिएका थियौँ। पछिल्लो समय नेपाली गजलको स्वीकृतिका सन्दर्भमा, नेपाली गजल लेखनका सन्दर्भमा केही टीका टिप्पणीहरू भइरहेका थिए। त्यसैले गर्दाखेरि पनि हामीले हाम्रो सञ्जालका माध्यमबाट हामीले स्वतन्त्र संरचनाका गजलहरूलाई स्थान दिएर प्रसारण गरेका थियौँ भने आजको बसाइमा पनि हामीले सुन्दरतम कविताहरू लिएर उपस्थित भएका छौँ। र यी कविता के हुन् त भन्दाखेरि विशेष गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आयोजना गरेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, अनेसास, ANA र आन्मा, यी तीनवटा संस्थाहरू, एसोसिएसन अफ नेप्लिज इन अमेरिका, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास, ANA भनेको एसोसिएसन अफ नेप्लिज इन अमेरिका र एसोसिएसन अफ नेप्लिज इन मिड वेस्ट अमेरिका, आन्मा, अनेसास, ANA र आन्माको सहकार्यमा आयोजना गरिएको यो अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगितामा विजेता हुन सफल हुनुभएका, प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएका कविताहरूलाई, यी तीन कविका कविताहरू र हाम्रो सञ्जालमा जोडिनु भएका एक संस्थाको निकै बेजोड लागेको, हामीलाई उत्कृष्ट लागेको एउटा कविता गरेर आजको बसाइमा चारवटा कविताहरू प्रस्तुत गर्नेछौँ। र किन त यसरी यो अनेसास, ANA र आन्माले आयोजना गरेको कवितालाई किन स्थान दियो त भन्ने पनि यहाँलाई लाग्न सक्छ। हामीले पछिल्लो समय प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएका कविहरूलाई पनि, कविका कवितालाई पनि हामीले प्रस्तुत गरेका थियौँ। र आजको बसाइमा हामीले यो अन्तर्राष्ट्रिय कविता प्रतियोगितामा विजेता हुनुभएका कविका कवितालाई प्रस्तुत गर्दैछौँ। र किन त भन्दा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी प्रदेशको प्रदेश समितिमा रहेर म आफै पनि एउटा महासचिवको भूमिका निर्वाह गरिरहेका कारणले गर्दाखेरि पनि यो संस्थासँगको संलग्नता र नेपाली साहित्यको स्वीकृतिमा क्रियाशील स्रष्टाहरूको यो सम्मानलाई, सिर्जनाको सम्मानका खातिर पनि आजको बसाइमा हामीले यी स्रष्टाका कविताहरूलाई प्रस्तुत गरिरहेका छौँ। र यो कविता सन्दर्भको विषयमा त यहाँहरू जानकार नै हुनुहुन्छ। एसोसिएसन अफ नेप्लिज इन अमेरिकाको वार्षिकोत्सवको अवसर पारेर गएको हप्ता शनिबार यो कविता प्रतियोगिता, अमेरिका व्यापी कविता प्रतियोगिता आयोजना गरिएको थियो। र यो गएको शनिबार मात्रै हामीले सरजामको अघिल्लो श्रृङ्खला प्रस्तुत गरिसके पछाडि मात्र यसको नतिजा सार्वजनिक भएको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, एसोसिएसन अफ नेप्लिज इन अमेरिका र एसोसिएसन अफ नेप्लिज इन मिड वेस्ट अमेरिकाको सहकार्यमा आयोजित कविता प्रतियोगितामा 37वटा कविताहरू प्राप्त भएका थिए र जसमध्येबाट नारायण अधिकारीको कविता मृत्युपछि बाँच्नेहरूले प्रथम स्थान प्राप्त गर्न सफल भएको थियो भने पद्मा लिङ्खा मगरको नदीको रूप कविताले द्वितीय स्थान प्राप्त गरेको थियो भने युवराज भण्डारीको जुनकिरीहरू कविताले तृतीय स्थान प्राप्त गर्न सफल भएको थियो। र यसरी प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभएका कविहरूलाई
क्रमशः 300, 200 र 100 अमेरिकी डलर बराबरको पुरस्कार अर्पण गरिएको थियो भने पहिलो चरणमा उत्कृष्ट 10 कविहरू सार्वजनिक गरिएको थियो र ती 10 कविहरूले पनि भर्चुअल माध्यमबाट ती आफ्ना कविताहरू प्रस्तुत गर्नुभएको थियो। र घरदेश जहाँ भए तापनि परदेशमा बसेर पनि नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहनुभएका श्रेष्ठ साधकहरूको सम्मानका खातिर पनि हामीले आजको बसाइमा यी विजेता हुनुभएका स्रष्टाका कविताहरूलाई हामीले प्रस्तुत गर्दैछौँ, जसमा प्रथम हुन सफल हुनुभएको थियो नारायण अधिकारी र उहाँको कविताको शीर्षक थियो मृत्युपछि बाँच्नेहरू। र अब उहाँको कविता यसरी सुरु हुन्छ, मृत्युपछि बाँच्नेहरू। मरेर पनि बाँचिदो रहेछ, बाँचेर पनि मरिदो रहेछ, मरेर पनि बाँचिदो रहेछ, बाँचेर पनि मरिदो रहेछ। मध्य जाडोमा सम्पूर्ण पात झरेपछि सर्वाङ्ग नाङ्गै उभिएको त्यो वृक्ष। मरेर पनि बाँचिदो रहेछ, बाँचेर पनि मरिदो रहेछ। मध्य जाडोमा सम्पूर्ण पात झरेपछि सर्वाङ्ग नाङ्गै उभिएको त्यो वृक्ष। हाँगामा हिउँका चिसा फुल बोकेर कठाङ्ग्रिँदै हिउँको आँधीमा आफ्ना करङ काम्दै मरेर बाँचिरहेछ। उस्तै मध्य जाडोमा चिसोकै प्रभावले, उस्तै मध्य जाडोमा चिसोको प्रभावले, उस्तै मध्य जाडोमा चिसोको प्रभावले सम्पूर्ण मरेर पनि जमिनमाथि भित्रै बाँचिरहेछ। दुबोको लहरो केवल आपद विपदको गड्याङ अवकाश चल्दा, केवल आपद विपदको गड्याङ आकाश चल्दा, केवल आपद विपदको गड्याङ आकाश चल्दा बालुवामा मुन्टो लुकाएर आकाश थामेको भ्रम पाल्ने सुतुर मुर्ग बाँचेर पनि मरिरहेछ। जान नदेऊ स्वाभिमान जसले गिर्न दिँदैन, जान नदेऊ स्वाभिमान जसले गिर्न दिँदैन। अँध्यारो रातलाई चिर्दै धरतीमा उज्यालो बिउ छर्ने पूर्णाकार चन्द्रमा हेर्दा हेर्दै पश्चिम डाँडा पारी डुबेर पनि बाँचिरहन्छ आँखा आँखामा। अँध्यारो रातलाई चिर्दै धरतीमा उज्यालो बिउ छर्ने पूर्णाकार चन्द्रमा हेर्दा हेर्दै पश्चिम डाँडा पारी डुबेर पनि बाँचिरहन्छ आँखा आँखामा। ताप र प्रकाश बिना रातको श्याम वर्ण आकाशमा, ताप र प्रकाश बिना रातको श्याम वर्ण आकाशमा दीप उज्यालो विहीन बत्ती बालेर, ताप र आकाश विहीन रातको श्याम वर्ण आकाशमा दीप उज्यालो विहीन बत्ती बालेर सदियौंदेखि बाँचिरहेछन् ती चिसा ताराहरू। सदियौंदेखि बाँचिरहेछन् ती चिसा ताराहरू र आफ्नो आलोक निभाएर अरूको उज्यालो बाल्न मसाल बोक्ने हातहरू, सभ्यता निर्माण गर्ने कलाकर्मीहरू, ज्ञानका बुद्ध र विज्ञानका पिताहरू सिङ्गो युगको स्वाभिमान बोकी मरेर पनि बाँचिरहेछन्। आकाशको उचाइ छुन पखेटा फिजाएर उचालिएको त्यो पंक्षी, आकाशको उचाइ छुन पखेटा फिजाएर उचालिएको त्यो पंक्षी आफ्नै सीमाको उचाइ छोएर बिस्तारै तल झर्छ। आफ्नो गुणको धरातल टेक्न जसरी उफ्रिन्छ छाल किनार नाग्न नसके समुद्रकै गर्भमास, जसरी फर्कन्छ आरोही चुचुरो छेर आफ्नै धरातलमा। केवल अहंकार बोकेर म मात्रै सक्दछु भन्दै, केवल अहंकार बोकेर म मात्रै सक्दछु भन्दै बाँचेर पनि हर दिन मरिरहेछ अभिमान, बाँचेर पनि हर दिन मरिरहेछ अभिमान। आउन नदेऊ अभिमान जसले उठ्न दिँदैन, आउन नदेऊ अभिमान जसले उठ्न दिँदैन, जसले उठ्न दिँदैन। यो नारायण अधिकारीजीको यो
मृत्युपछि बाँच्नेहरू शीर्षकको कविता, जुन अनेसा छ एएनए र आन्माको सहकार्यमा आयोजना गरिएको अमेरिका व्यापी खुल्ला कविता प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल भएको कविता थियो। प्रिय दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको अनलाइन टेलिभिजन सक नेपाल र हामीले हरेक हप्ताको शनिबार बिहान 8:15 बजे स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामलाई प्रस्तुत गर्दै आएका छौँ र आजको बसाइमा पनि नै सरजाम रूपी सरजामहरूलाई लिएर स्रष्टाका सिर्जना रूपी सरजामहरूलाई लिएर हामीले प्रस्तुत भएका छौँ र आज विशेष गरेर अनेसा छ एएनए र आन्माको सहकार्यमा आयोजना गरिएको अमेरिका व्यापी कविता प्रतियोगिता 2078 का विजेता कविका कविताहरूलाई प्रस्तुत गरिरहेका छौँ। र यतिखेर मैले नारायण अधिकारीजीको प्रथम स्थान प्राप्त गर्न सफल भएको कवितालाई प्रस्तुत गरिसकेको छु भने अब द्वितीय स्थान प्राप्त गर्न सफल पद्मलिङ्खा मगरजीको कविता प्रस्तुत गर्दैछु, जुन कविता द्वितीय स्थान प्राप्त गर्न सफल भएको थियो। पद्मलिङ्खा मगरको कविताको शीर्षक थियो नदीको रूप। उहाँको कविता यसरी सुरु हुन्छ, जुन द्वितीय स्थान प्राप्त गर्न सफल भएको थियो। नदीको रूप। नदीमा पानी बग्छ र त ओह्रालो बग्छ नदी। नदीमा पानी बग्छ र त ओह्रालो बग्छ नदी। नदीमा पानी बग्छ र त ओह्रालो बग्छ नदी। आउँदैन उसलाई उकालो चढ्न, नआउँछ बेगलाई टक्क रोकिन। नदीमा पानी बग्छ र त ओह्रालो बग्छ नदी। आउँदैन उसलाई उकालो चढ्न, नआउँछ बेगलाई टक्क रोक्न नै। नदी घामको किरण होइन, कहिले छेक्न साथ छाया बन्ने। नदी घामको किरण होइन, कहिले छेक्न साथ छाया बन्ने। नदी घामको किरण होइन, कहिले छेक्न साथ छाया बन्ने। नदी हावाको बेग होइन, पहाडले छेकिएर पछि हट्ने। नदीको पानीलाई छेकिए पनि निकासा त चाहिन्छ। नदीको पानीलाई छेकिए पनि निकासा त चाहिन्छ। नदीले कहिले आफ्नो भाषा बुझ्दैन, हामीले बुझिदिनु पर्छ उसको भाषा। त्यसैले त हाम्रो भाषा पढाउन खोज्दा बहुलाउँछ नदी एकाएक। त्यसैले त नदीले कहिले आफ्नो भाषा बुझ्दैन, हामीले बुझिदिनु पर्छ उसको भाषा। त्यसैले त हाम्रो भाषा पढाउन खोज्दा बहुलाउँछ नदी एकाएक। उही माथि झरीले थपिदिन्छ आगोमा घिउ, उर्लिन्छ अनि बनिदिन्छ थामी नसक्नु। माग्छ सहयोग नाङ्गा पारिएका बेशरम पाखाहरूसित। माग्छ सहयोग नाङ्गा पारिएका बेशरम पाखाहरूसित। उसै गरी विकासका नाममा छ्या पारिएका घाइते पहाडहरूसित। माग्छ सहयोग नाङ्गा पारिएका बेमौसम पाखाहरूसित। उसै गरी विकासका नाममा छ्या पारिएका घाइते पहाडहरूसित। उसै गरी आफ्नो अस्तित्व लुटिएकी प्रकृति आउँछिन् मौका छोपेर। सहयोग गर्न कसिएर सोहोर्दै वरिपरिका सारा बस्तीहरू झर्छन् सबै एक साथ ओह्रालो। पुग्छन् नदीको काखमा, गर्छन् फेरि विध्वंस अनि लिन्छन् बदला एक साथ। हाम्रो चेतना कहिल्यै खुल्दैन, हाम्रो चेतना कहिल्यै खुल्दैन। निरन्तर चलिरहन्छ त्यही क्रम, हिउँद बर्खा फेरि हिउँद अनि बर्खा। यसरी नै कुमालेको चक्र झै हो। हामी सर्वश्रेष्ठ प्राणी मानव जाति बुझेर बोझ पचाइरहन्छौँ। हो, हामी मानव सर्वश्रेष्ठ प्राणी मानव जाति बुझेर बोझ पचाइरहन्छौँ। त्यसैले त सानो स्वार्थको बदलामा यसरी नै ठुलो मूल्य चुकाइरहन्छौँ। जबसम्म बुझ्दैनौ नदीको भाषा, जबसम्म बुझ्दैनौ प्रकृतिको भाषा, हो उही चपेटामा परिरहन्छौ। जबसम्म बुझ्दैनौ नदीको भाषा, जबसम्म बुझ्दैनौ प्रकृतिको भाषा, हो उही चपेटामा परिरहन्छौ। त्यसैले त अब आफ्नो परिचयमा उभिएर जगाऊ चेतना। त्यसैले त अब आफ्नो परिचयमा उभिएर जगाऊ चेतना। मुख प्रकृतिको भाषा बुझेर बचाऊ प्रकृति, जोगाऊ पृथ्वी अनि बाँचौ हामी। भराऊ हरियाली, मनाऊ खुसियाली अनि बाँचौ हामी। भराऊ हरियाली, मनाऊ खुसियाली। हो यो नदीको रूप शीर्षकको पद्मलिङ्खा मगरजीको यो द्वितीय स्थान प्राप्त गर्न सफल भएको कवितालाई मैले प्रस्तुत गरेँ। प्रिय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको स्रष्टाका सिर्जना मैत्री साप्ताहिक कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला। र आजको बसाइमा हामीले विभिन्न स्रष्टाका
सर्जाम रूपी सिर्जनाहरूलाई लिएर प्रस्तुत भइरहेका छौँ र आजको बसाइलाई विशेष गरी कवितामय बसाइका रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ र यो अनेसासा एएनए र आन्माको सहकार्यमा आयोजना गरिएको अमेरिका व्यापी कविता प्रतियोगिताका विजेता कविताहरूलाई आजको बसाइमा हामीले प्रस्तुत गरिरहेका छौँ। प्रथम र द्वितीय स्थान प्राप्त गर्न सफल कविताहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। यी प्रथम र द्वितीय स्थान प्राप्त गर्न सफल भएका कवितासँगै अब तृतीय स्थान प्राप्त गर्न सफल भएको कवितालाई म प्रस्तुत गर्दैछु। युवराज भण्डारीको जुनकिरीहरू शीर्षकको कविताले तेस्रो स्थान प्राप्त गर्न सफल भएको थियो र जुन कविता यसरी सुरु भएको छ। निष्पक्ष स्वभाव त अन्धकार प्रकाश मौजुद नहुँदाको परिणाम हो। निष्पक्ष स्वभाव त अन्धकार प्रकाश मौजुद नहुँदाको परिणाम हो। ज्योति प्रकट नभएको परिवेश हो। त्यसैले दिन ढल्दै जाँदा पछ्याउँदै सन्ध्या आउँछिन्। निष्पक्ष स्वभाव त अन्धकार प्रकाश मौजुद नहुनुको परिणाम हो। ज्योति प्रकट नभएको परिवेश हो। त्यसैले दिन ढल्दै जाँदा पछ्याउँदै सन्ध्या आउँछिन्। रात बित्दै गर्दा लाली छर्दै उषा आउँछिन्। सृष्टिको नियमन जस्तै अफसोस हिजो आज समय विषाणुको घेराभित्र छ। अफसोस हिजो आज समय विषाणुको घेराभित्र छ। संसार संक्रमणको परिधिभित्र छ। जसरी बेला बखत हिंसक जत्थाहरूले घातक अभिष्टका लागि फूलमा आगो लगाउँछन्। अफसोस हिजो आज समय विषाणुको घेराभित्र छ। संसार संक्रमणको परिधिभित्र छ। जसरी बेला बखत हिंसक जत्थाहरूले घातक अभिष्टका लागि फूलमा आगो लगाउँछन्। पवनमा कालकुट फैलाउँछन्। त्यसरी नै अचेल अदृश्य बैरी मखमलीका मुटुमा पसेर श्वास नली थुनिरहेका छन्। छेपारे प्रवृत्तिका अस्त्रले लाली गुराँसका पत्र काटिरहेका छन्। तर अजर अमर कोही छैन। स्थायी यहाँ छैन केही। तर अजर अमर छैन कोही। स्थायी यहाँ छैन केही। सुख पनि आउँछ अनि जान्छ। दुःख पनि आउँछ अनि जान्छ। हरेक विपद पल भरको ग्रहण जस्तै केही बेर रहन्छ अनि सकिन्छ। यसरी शताब्दीको यस कहरमा विज्ञानले खोपको पुनर्जीवन खोजिरहँदा यसरी शताब्दीको यस कहरमा विज्ञानले खोपमा पुनर्जीवन खोजिरहँदा जुनकिरीहरू भने आशाको बत्ती बाल्दै उडिरहे। छिन छिनमा बदलिरहने मौसम जस्तै। यसरी शताब्दीको यस कहरमा विज्ञानले खोपमा पुनर्जीवन खोजिरहँदा जुनकिरीहरू भने आशाको बत्ती बाल्दै उडिरहे। छिन छिनमा बदलिरहने मौसम जस्तै। संक्रमणले काँचुली फेरिरहँदा जुनकिरीहरू भने संक्रमितहरूलाई मलम लगाइरहे। संक्रमणहरूले काँचुली फेरिरहँदा जुनकिरीहरू भने संक्रमितहरूलाई मलम लगाइरहे। ती जुनकिरीहरू प्राण रक्षक सिपाहीहरू। ती जुनकिरीहरू प्राण रक्षक सिपाहीहरू। उत्सर्गका पुञ्जहरू। आफ्नो जीवन बाजीमा राख्ने सेवाका स्पर्शहरू। अस्पताल र स्वास्थ्य चौकीहरूमा अनवरत उड्दै ती जुनकिरीहरू प्राण रक्षक सिपाहीहरू। उत्सर्गका पुञ्जहरू। आफ्नो जीवन बाजीमा राख्ने सेवाका स्पर्शहरू। अस्पताल र स्वास्थ्य चौकीहरूमा अनवरत उड्दै संघर्षरत कयौं धमनीहरूमा रक्त सञ्चार गर्दैछन् जुनकिरीहरू। अनि छन् गाउँ सहर र टोल टोलमा। अनि छन् गाउँ सहर र टोल टोलमा सिपाही बनेर खटिरहेका हो युगका कल्प वृक्षहरू। हो युगका कल्प वृक्षहरू। फ्लोरेन्स नाइटिङ्गेलहरू। हो युगका कल्प वृक्षहरू। फ्लोरेन्स नाइटिङ्गेलहरू। तिम्रा रश्मिहरू हरेक मानव मनहरूले मस्तिष्कका सम्यक पथहरूले। हो युगका कल्प वृक्षहरू। फ्लोरेन्स नाइटिङ्गेलहरू। तिम्रा रश्मिहरू हरेक मानव मनहरूले भविष्यका सम्यक पथहरूले सदाका लागि पछ्याइरहनेछन्। जसरी पछ्याइरहन्छन् छालले किनारलाई
मनले विचारलाई। हो युगका कल्प वृक्षहरू, फ्लोरेन्स नाइटिङ्गेलहरू, तिम्रा रश्मिहरू, हरेक मानव मनहरूले, भविष्यका सम्यक पथहरूले सदाका लागि पछ्याइरहनेछन्, जसरी पछ्याइरहन्छन् छालले किनारलाई, मनले विचारलाई। जसरी पछ्याइरहन्छन् छालले किनारलाई, मनले विचारलाई। हो यो तृतीय स्थान प्राप्त गर्न सफल भएको युवराज भण्डारीजीको जुनकिरीहरू शीर्षकको कवितालाई मैले प्रस्तुत गरेँ। प्रिय दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो अनलाइन संस्करण सक नेपालका माध्यमबाट हरेक हप्ताको शनिबार बिहान 8:15 बजे प्रसारण हुने स्रष्टाको सृजना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला र आजको बसाइमा हामीले विशेष गरेर हामीलाई उत्कृष्ट लागेका कविताहरू र जुन एउटा प्रतियोगितामा उत्कृष्ट मापनमा उत्कृष्ट भएका कविताहरू प्रथम द्वितीय तृतीय स्थान प्राप्त गर्न सफल भएका 3 कवितासँगै हामीलाई उत्कृष्ट लागेको एउटा कविताहरू प्रस्तुत गर्दैछौँ। ती अनेसास ANA र आन्माको सहकार्यमा अमेरिका व्यापी रूपमा सम्पन्न भएको यी अमेरिकामा रहेका आम नेपालीहरूलाई सहभागिता भएको यो कविता प्रतियोगिताका विजेता कविताहरूलाई हामीले प्रस्तुत गर्यौँ भने अबको बसाइमा हाम्रो सञ्जालमा जोडिनुभएका र निकै सुन्दर कविता लेख्ने नुवाकोटे स्रष्टा सुमित्रा सुम्युजीको एउटा कविता हामीलाई बेजोड कविता लागेको छ। म स्वास्नी बन्न सक्दिनँ शीर्षकको कवितालाई प्रस्तुत गर्दैछौँ। म स्वास्नी बन्न सक्दिनँ। हाम्रा समाजमा छोरी चेलीहरू केवल स्वास्नी बनेर बस्नुपर्ने बाध्यताहरू अझै पनि देखिएका छन्। त्यसैले गर्दा यो 21औं शताब्दीमा हाम्रा नारीहरू अब स्वास्नी बनेर बस्ने मात्र हो, बस्न सक्दिन भनेर यो विद्रोह सुन्दाखेरि निकै विद्रोही लाग्ने यो कविता हामीले आजको बसाइमा प्रस्तुत गर्दैछौँ। कविताको शीर्षक छ म स्वास्नी बन्न सक्दिनँ, जो नुवाकोटे स्रष्टा सुमित्रा सुमीजीको कविता रहेको छ र कविता अब म प्रस्तुत गर्दैछु। यसरी सुरु हुन्छ। तिमी निसासिएर शिकार खोसिएको बाघले झैं झम्टन्छौ। तिमी निसासिएर शिकार खोसिएको बाघले झैं झम्टाउँछौ। आफ्ना क्रूर पन्जाले मलाई चिथोर्छौ। मेरो मुलायम छाती गिद्धले झैं लुच्छौ। लाखेका झैं डर लाग्दो आँखाले हेर्छौ। सजिलै मेरो भावनाको निर्मम हत्या गर्छौ। आफ्नो मनको सारा भोक मेट्छौ अनि निर्विवेक मेरो निर्दोष मुटुमा लात बजार्दै फर्कन्छौ। बस यति सहनकै लागि म स्वास्नी बन्न सक्दिन। तिमी निसासिएर शिकार खोसिएको बाघले झैं झम्टन्छौ। आफ्ना क्रूर पन्जाले मलाई चिथोर्छौ। मेरो मुलायम छाती गिद्धले झैं लुच्छौ। लाखेका झैं डर लाग्दो आँखाले हेर्छौ। सजिलै मेरो भावनाको निर्मम हत्या गर्छौ। आफ्नो मनको सारा भोक मेट्छौ अनि निर्विवेक मेरो निर्दोष मुटुमा लात बजार्दै फर्कन्छौ। बस यति सहनैकै लागि म स्वास्नी बन्न सक्दिन। जिउँदो भएर पनि मैले जिउँदो हुनुको पराकाष्ठा त्याग्नु पर्छ। जिउँदो भएर पनि मैले जिउँदो हुनुको पराकाष्ठा त्याग्नु पर्छ। आफैलाई तिलाञ्जली दिएर बाँच्नु पर्छ। जिउँदो भएर पनि मैले जिउँदो हुनुको पराकाष्ठा त्याग्नु पर्छ। आफैलाई तिलाञ्जली दिएर बाँच्नु पर्छ। तिमीलाई निर्विरोध जवानी पिलाएर हर पल मैले आँसुले तिर्खा मेट्नु पर्छ। यदि यस्तै नियत स्वीकार गर्दै तिम्रो आरामदायी बिछाउन मात्र बनिदिने हो भने भयो म स्वास्नी बन्न सक्दिन। शब्दकोशमा स्वास्नीको अर्थ सुवासिनी लेखिए जस्तै। शब्दकोशमा स्वास्नीको अर्थ सुवासिनी लेखिए जस्तै। प्रेमले बोलिने प्रेमिका र शास्त्रमा मानिने अर्धाङ्गिनी जस्तै। शब्दकोशमा स्वास्नीको अर्थ सुवासिनी लेखिए जस्तै। प्रेमले बोलिने प्रेमिका र शास्त्रमा मानिने अर्धाङ्गिनी जस्तै। जीवनको आवश्यकता जीवन साथी, तर
जो साथ भएकाबाट पनि पाउनु पर्ने सहारा मिल्दैन भने, तर जो साथै भएकाबाट पनि पाउनु पर्ने सहारा मिल्दैन भने भो महाशय तिम्रो कामुकता मेटाउन मात्र म स्वास्नी बन्न सक्दिन। हर कोही नारीको जिन्दगी यसरी चाउचाउ होइन। हर कोही नारीको जिन्दगी तयारी चाउचाउ होइन। हर कोही नारीको जिन्दगी तयारी चाउचाउ होइन। भोक लागेको बेला काँचै खान र होइन पनि बाँदरको सिरानी निद पुर्याएर च्याप्ने फाल्ने। त्यसैले त मलाई स्वयं म हुनुको अर्थ खोज्नु छ। त्यसैले त मलाई स्वयं म हुनुको अर्थ खोज्नु छ। भयो अब खोक्रो तिम्रो देखावटी रक्षा शास्त्र आफैसँग राख। भयो अब खोक्रो तिम्रो देखावटी रक्षा शास्त्र आफैसँग राख। जर्जर समाजको सामन्तिक बकपत्र सुन्नु छैन मलाई। भयो अब तिम्रो खोक्रो देखावटी रक्षा शास्त्र आफैसँग राख। जर्जर समाजको सामन्ती बकपत्र सुन्नु छैन मलाई। निदाउनकै लागि स्लिपिङ ट्याब्लेट खानु पनि छैन मलाई त केवल निर्दयी मान्छेका बन्द आँखा खोलेर अन्धो धृत राष्ट्रलाई नारी भित्रकी आमा प्रिया छोरी चिनाउनु छ। मलाई त केवल निर्दयी मान्छेका बन्द आँखा खोलेर अन्धो धृत राष्ट्रलाई नारी भित्रकी आमा प्रिया छोरी चिनाउनु छ। प्रेम आफ्नोपन र मानवीयता पढाउनु छ। त्यसैले माफ गर प्रिय, म कोही कसैको भोक र मृग तृष्णा मेटाउन मात्र स्वास्नी हुन सक्दिन। मलाई त केवल निर्दयी मान्छेका बन्द आँखा खोलेर अन्धो धृत राष्ट्रलाई नारी भित्रकी आमा प्रिया छोरी चिनाउनु छ। आफ्नो पन प्रेम र मानवीयता पढाउनु छ। त्यसैले माफ गर प्रिय, म कोही कसैको भोक र मृग तृष्णा मेटाउन मात्रै स्वास्नी बन्न सक्दिन। जरुर म स्वास्नी बन्न सक्दिन। यो सुमित्रा सुमीजीको म स्वास्नी बन्न सक्दिन शीर्षकको यो बेजोड कविता हामीलाई निकै उत्कृष्ट लागेर प्रस्तुत गरेका छौँ। आजको बसाइलाई हामीले कवितामय बसाइका रूपमा प्रस्तुत गर्यौं। विशेष गरी अनेसास आन्मा र एएनए को सहकार्यमा आयोजना गरेको अमेरिकामा बस्नुभएका नेपाली कविहरूको सहभागिता रहेको कविता प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएका 3 कविका कविताहरू, जसमा प्रथम हुन सफल हुनुभएको थियो नारायण अधिकारी भने, द्वितीय हुन सफल हुनुभएको थियो पद्मा लिङ्खा मगर र तृतीय हुन सफल हुनुभएको थियो युवराज भण्डारी। यी 3 जना विजेता हुन सफल हुनुभएका कविहरू नारायण अधिकारीजीको मृत्युपछि बाँच्नेहरू, पद्मा लिङ्खा मगरको नदीको रूप र युवराज भण्डारीको जुनकिरीहरू शीर्षकका यी 3 कवितासँगै हामीलाई उत्तिकै बेजोड लागेको नुवाकोटे स्रष्टा सुमित्रा सुमीजीको म स्वास्नी बन्न सक्दिन शीर्षकको कवितालाई यसरी हामीले 2 स्रष्टा पुरुष र 2 स्रष्टा नारी गरेर 4 स्रष्टाका कविताहरूलाई आजको बसाइमा हामीले प्रस्तुत गर्यौं। र तपाईले पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनु होला। हामीले अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो संघर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा समयको कालक्रम अनुसार यो स्रष्टाका सृजना मैत्री कार्यक्रम सरजामलाई पनि सुरु गरेका छौं र तपाईकै माया ममता सद्भाव र स्नेहले सरजामका श्रृङ्खलाहरू परिष्कृत परिमार्जित हुँदै आएका छन् र आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ सहयोग सुझाव सल्लाह रहने हामीले अपेक्षा राखेका छौं र आगामी श्रृङ्खलाका लागि यहाँहरूले आफ्ना रचनाहरू हाम्रो सञ्जालको टिप्पणी बक्समा र यो हाम्रो फेसबुक पेजमा पनि राख्न सक्नुहुनेछ। र पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भनेदेखि र नेपाली साहित्यलाई माया गर्नुहुन्छ भनेदेखि तपाईको एक लाइक, एक कमेन्ट, एक शेयरले
अवश्य हामी पाउनेछौँ भन्ने आशा राखेका छौँ। यति भन्दै धन्यवाद।